नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, आइतबार प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री मिनेन्द्र रिजालले पत्रकार सम्मेलन गरी सरकारले 100 दिनमा हासिल गरेको उपलब्धि भनी 55 त्यस्ता बुँदा सुनाए। शून्य नागरिकले त्यसको उपहास गरे र हाँसे। सन्दर्भ के थियो भने सरकारले जेलाई उपलब्धि भनी सुनाएको थियो त्यो कुनै उपलब्धि थिएन। औसत गतिविधि र मजाक बढी थियो। यसको अर्थ सरकारले उपलब्धि र गतिविधि बीचको फरक नै छुट्याउन नसकेको स्पष्ट देखिन्थ्यो। के गतिविधि हो र के चाहिँ उपलब्धि हो भन्ने नजानेर बोलेका सञ्चार मन्त्री तथा प्रवक्ता रिजालले अनेकन मजाक प्रकारका बुँदाहरू सुनाएकामा आफ्ना भनाई सच्याएका छैनन् यस समयसम्म र त्यसलाई जनताले सरकारको उपलब्धिकै रूपमा ग्रहण गरिदिनु पर्ने ठानिदिएका छन्। आजको पावर न्यूजमा हामी सरकारले छुट्याउन नसकेको उपलब्धि र गतिविधिको यही सन्दर्भ प्रस्तुत गर्छौं, जसमा प्रधानमन्त्री कोइरालाले पूर्वाञ्चलको बराहा क्षेत्रमा भएको कुम्भ मेला उद्घाटन गरेदेखि काठमाडौँका केही अनसन तोडेसम्मका विषयलाई सरकारले आफ्नो 100 दिने उपलब्धि, यसलाई हामीले कथित भनेका छौं, भनी सुनाएको छ, जसलाई हामीले बिचरा उपलब्धिहरू भनी टिप्पणी गरेका छौं। इतिहासकै सुस्त सरकार भनी आलोचित सुशील कोइराला नेतृत्वको मन्त्री परिषदको 100 भन्दा बढी दिन बितेर गएकामा सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री मिनेन्द्र रिजालले पत्रकार सम्मेलन गरी आइतबार भनेका थिए, यस बीचमा सरकारले धेरै महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। कामहरुमा गएका 100 दिनमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। प्रवक्ता रिजालले 100 दिने अवधिमा सरकारले निकै महत्त्वपूर्ण उपलब्धि हासिल गरेको भनेकामा त्यसलाई आजसम्म सच्याएका त छैनन्, तर उनले निकै ठूलो भ्रममा परेर उपलब्धिको सूची सुनाएका थिए। भ्रम के थियो भने उपलब्धि र गतिविधि बीचको फरक नै छुट्याउन सकेनन् उनले। जसलाई सरकारको उपलब्धि भनी व्याख्या गरियो ती सबै औसत गतिविधि भन्दा अरू थिएन र यसबाट सरकारको उपहास भएको छ। संविधान निर्माण गर्ने दिशामा तदारुकताका साथ क्रियाशील छन्। अबको ध्यान अघिल्लो संविधान सभामा भएका उपलब्धिको स्वामित्व ग्रहण गर्दै संविधान निर्माणमा सहमति हुन बाँकी रहेका विषयहरूमा केन्द्रित हुने भएकाले आगामी 1 वर्षभित्र संविधान निर्माण हुने कुरामा वर्तमान सरकार पूर्णतः विश्वस्त छ। यसै अवधिमा बेपत्ता छानबिन तथा सत्य निरूपण गठन सम्बन्धी ऐन जारी भइसकेको छ। पूर्ण राजनीतिक सहमतिको आधारमा गरिएको यो कामबाट सरकारले गरेको प्रतिबद्धता पूरा भएको छ। यथाशीघ्र स्थानीय निकायको निर्वाचन सम्पन्न गर्नका निम्ति राजनीतिक सहमतिको प्रयास जारी छ। स्थानीय निकायको निर्वाचनका लागि सरकारको तर्फबाट गरिनुपर्ने तयारी कार्य लगभग सम्पन्न भइसकेको छ। जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति गर्न गुण्डागर्दी नियन्त्रण, शहरी क्षेत्रमा हुने अपराध नियन्त्रण तथा जस्ता कार्यक्रमहरू अत्यन्त प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। भ्रष्टाचार रहित पारदर्शी प्रशासन स्थापित गर्न प्रधानमन्त्रीको स्तरबाट पटक पटक मन्त्री परिषदका सदस्यहरू र नेपाल सरकारका विशिष्ट श्रेणीका पदाधिकारीहरूलाई निर्देशन जारी भएको छ। निर्देशन कार्यान्वयनको नियमित अनुगमन गर्ने व्यवस्था समेत मिलाइएको छ। वर्तमान सरकारले 2071 साल जेठ 7 गतेसम्मको 100 दिनको अवधिमा सम्पादन गरेका मुख्य कार्यहरू देहाय बमोजिम छन्। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउँदै संविधान लेखन कार्यलाई समयमै सम्पन्न गर्न सबै राजनीतिक दलहरू एकजुट भई यो ऐतिहासिक कार्यभार पूरा गर्न राष्ट्रिय सहमति, सहकार्य र एकतामा जोड दिँदै सबैलाई एकजुट हुन सरकारद्वारा आह्वान गरिएको छ। सरकारले 100 दिनमा गरेको काम भनी व्याख्या गरिएका बुँदा असाध्यै टिठलाग्दो थियो र हास्यास्पद थियो। उपलब्धि भनी पढेर सुनाइएका कतिपय बुँदामा पुग्दा मन्त्री रिजाल आफै हाँसिरहेका थिए। दुई दलहरू लगायत अन्य 2 दलहरूसँगको सहभागितामा वर्तमान सरकार गठन भएको तथा यो सरकार संसदभित्र अधिकतम सहमति निर्माण गर्दै अघि बढ्ने दिशामा अग्रसर छन् तथा बढी
र सारमा सरकारले सुनाएको उपलब्धि विशुद्ध गतिविधि मात्र थियो र यस्तो गतिविधि पनि कतिपय त सुनाउन लायक पनि थिएन। जस्तो यो सुन्नुहोस् सरकारको 100 दिने उपलब्धिको बुदा नम्बर 41 विवरण, जसमा प्रधानमन्त्री कोइरालाले 2070 चैत 17 गते पूर्वाञ्चलको बराहा क्षेत्रको चतरा धाममा लागेको पूर्ण महाकुम्भ मेलाको उद्घाटन गर्नुभएको विषय सरकारको उपलब्धि हो रे। तपाईँ दर्शक नै भन्नुहोस् यो सरकारको कस्तो उपलब्धि हो र के यो उपलब्धि नै हो कि यो औसत गतिविधि मात्र हो या यो सुनाउन पनि नालायक गतिविधि हो। सरकारलाई गतिविधि र उपलब्धि बीचको फरक पनि जानकारी छैन, सायद यस्तै पुष्टि गर्छ यो विवरणले। त्यस्तै सरकारले 100 दिनमा हासिल गरेको भनेको उसको परिभाषाको उपलब्धि बुदा नम्बर 7 लाई सुन्नुहोस्। यसमा भनिएको छ सरकारले वीर अस्पतालमा अनसनरत नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारीको अनसन तोड्न आग्रह गरेको विषयलाई प्राथमिक उपलब्धिका रूपमा अग्र स्थानमा राखेर सुनाइएको थियो। आफ्ना छोराको हत्या भएकोमा न्यायको माग गरी वीर अस्पतालमा अनसनरत नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारीलाई वर्तमान सरकार गठनपछिको पहिलो मन्त्री परिषदको निर्णयबाट अनसन तोड्न आग्रह गरिएको। सरकारले आफ्नो प्रतिबद्धता अनुसार उहाँको मुद्दालाई अदालतसम्म पुर्याएको छ। उहाँको स्वास्थ्य उपचारमा सरकारले सम्भव भएसम्मका सबै उपायहरू गरिरहेको छ। यो मात्र होइन, सरकारले अर्को अनसन पनि तोडेर उसकै शब्दको ठूलो उपलब्धि हासिल गरेको सुनाएको छ। अर्को अनसन हो डाक्टर गोविन्द केसीको। यो सुन्नुहोस्। वर्तमान सरकार गठन हुँदाका बखत त्रिकी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी अनसनरत हुनुहुन्थ्यो। प्रधानमन्त्रीले पद बहाली गरेकै दिन अर्थात् 2070 माघ 28 गते त्रिभुवन विश्वविद्यालयका कुलपतिले कुलपतिलाई 24 घण्टाभित्र डिन नियुक्ति गर्न लिखित निर्देशन दिनुभएको थियो। सोही अनुसार डिन नियुक्त भएपछि डाक्टर केसीले अनसन तोड्नु भएको थियो। यस्तो पनि सरकारको उपलब्धि कसरी हुन्छ? यो त औसत गतिविधि मात्र हो। सरकारले गतिविधि र उपलब्धि बारे फरक छुट्याउन किन सकेन? अर्को पनि नमुना सुन्नुहोस्। बुदा नम्बर 4। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउँदै संविधान लेखन कार्यलाई समयमै सम्पन्न गर्न सबै राजनीतिक दलहरू एकजुट भई यो ऐतिहासिक कार्यभार पुरा गर्न राष्ट्रिय सहमति, सहकार्य र एकतामा जोड दिँदै सबैलाई एकजुट हुन सरकारद्वारा आह्वान गरिएको थियो। आग्रह गरिएको विषय पनि सरकारको निकै ठूलो उपलब्धि हो भनी उपलब्धि शब्दको मर्म नै नबुझेर जनतालाई सुनाइएको छ। त्यस्तै अर्को नमुना सुन्नुहोस्। सरकारले निकै ठूलो उपलब्धि ठानेर दिएको सन्देशमा भनेको छ 19,616 लाई करको दायरामा ल्याइयो रे। त्यस्तै सरकारले 100 दिने उपलब्धिमा भनेको छ थप 72 नगरपालिका घोषणा गरिएको छ। मन्त्री परिषदको 2071 वैशाख 25 गतेको निर्णय अनुसार पूर्वाधार तथा सेवा सुविधा उपलब्ध भएका नगर गाउँ विकास समितिहरूलाई एक आपसमा समाहित गरी मुलुकभर 72 वटा नयाँ नगरपालिका घोषणा गरिएको छ। के नगरपालिका घोषणा गर्नु मात्रै सरकारको उपलब्धि हो? यसका साथै प्रधानमन्त्री जहाँ जहाँ गए ती सबै उपलब्धि हुन् भनी सुनाइएको थियो। प्रधानमन्त्री श्री कोइरालाको अध्यक्षतामा राष्ट्रिय गौरवको आयोजनाको समीक्षा गरिएको छ। साथै प्रधानमन्त्री कोइरालाबाट बगै र शिक्षा सिँचाइ आयोजनाको स्थलगत अनुगमन भएको छ। सरकारले दैनन्दिन जे गर्नु पर्थ्यो त्यति पनि नगरेको जगत जानिरहेको छ। किनकि यस बीचमा जनताको दैनिकी सहज हुने गरी राहतको कुनै पनि काम भएको छैन। जनताले दूध, पेट्रोलियम पदार्थमा चर्को मूल्य वृद्धि सहनु परेको छ। साथै अभाव र समस्या झन बढेको छ। सुशासनको अनुभूति हुन सकेको छैन। गम्भीर र अत्यन्त महत्त्वपूर्ण अनि गर्नै पर्ने काम केही गरेको छैन। जस्तो 26 जना सभासद मनोनयन गर्न नसक्नु, विभिन्न देशमा राजदूत नियुक्त गर्न नसक्नु, संवैधानिक निकायहरूमा नियुक्ति गर्न नसक्नु, न्याय परिषदमा इतिहासकै गम्भीर विवाद उत्पन्न हुनु उसका मूल दोषहरू हुन्। तर यी सबैलाई छोपेर अझ चर्को स्वरमा संविधान निर्माणमा गतिशीलता पाएको भनी सुनाएको छ सरकारले। संविधान निर्माण गर्नका लागि राजनीतिक वातावरण निर्माण गर्नु, राजनीतिक वातावरण जस्तो निर्माण भएको छ हामीलाई सन्तोष लाग्छ। म यति मात्रै अनुरोध गर्छु, कसैको टिप्पणी आलोचना नगरिकन अघिल्लो पटक संविधान सभाको निर्वाचन भइसकेपछि 4-5 महिनाको अवधिमा संविधान निर्माणको बाटोमा मुलुक कता पुगेको थियो
र अहिले त्यो दिशामा कसरी काम भएको छ त्यो दुईटालाई तुलना गरे हुन्छ। आज सबै समितिहरू संविधान सभा बनाएको छ, तिनको सभापतिको निर्वाचन सर्वसम्मतिबाट भएको छ। त्यति मात्रै होइन, सबै समितिले आफ्नो कार्यतालिका बनाएर पारित गरेका छन्, कार्यतालिकाका आधारमा काम भइरहेको छ। हामीले यति भनेको संविधान सरकारले बनाउने होइन, जनताले आफ्ना प्रतिनिधि मार्फत संविधान सभा मार्फत बनाउने हो। तर त्यो वातावरण निर्माण गर्न सरकारको प्रमुख जिम्मेवारी छ, किनभने सरकारमा संविधान सभाको सबैभन्दा ठुलो राजनीतिक दल, दोस्रो ठुलो राजनीतिक दल र अरू केही प्रमुख राजनीतिक दलहरू सहभागी छन्। त्यस काममा हामीले सन्तोषजनक रूपमा आफ्नो कार्य सम्पादित गर्न सकेका छौँ भन्ने हामीलाई लाग्यो। त्यसपछि जगत हाँस्नु स्वाभाविक हो। जे नगर्नु पर्थ्यो त्यो बढी गरिरहेछ सरकार र उसका मन्त्रीहरूमा बढेको मन परितन्त्रको लेखाजोखा नै छैन। न त विकास निर्माणमा कुनै काम नै हुन सकेको छ, बरु भन्छ 75 किलोमिटर सडक कालोपत्रे भयो रे 100 दिनमा। असाध्यै टिठ लाग्दो गतिविधिका बीच चलेको सुस्त सरकार अब त यतिसम्म भ्रममा चलिरहेछ कि गतिविधि के हो र उपलब्धि के हो पनि छुट्याउन नसक्ने भइसकेछ। प्रवक्ता रिजालले औसत गतिविधिलाई सरकारको उपलब्धि भनी व्याख्या गर्दा त्यो मजाकको विषय मात्र थिएन, त्यो कमजोरीको प्रदर्शन पनि थियो। गर्नै पर्ने प्रशस्त कामहरू, संविधान सभालाई पूर्ण बनाउन 26 सभासद मनोनयन, संवैधानिक निकायहरूमा नियुक्ति, विभिन्न 16 देशमा राजदूत नियुक्ति लगायत सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति प्रक्रियालाई इतिहासकै विवादित बनाइएको विषय, त्यस्तै सुशासन कमजोर रहेको विषय, विकास निर्माण ठप्प प्राय रहेको स्थितिबीच सरकारले सुनाएको कथित उपलब्धिको फेहरिस्ताले जग घसाएको छ। किनकि ती कुनै उपलब्धि थिएनन् जसलाई त्यसो भनिएको छ। यो सन्दर्भमा महत्त्वपूर्ण उपलब्धिहीन सरकारको रवैया स्थिति बारेको सामग्री सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हो यो। हामी सरकारको 100 दिनबारे समीक्षात्मक प्रस्तुत भइरहेका छौँ, जसमा सरकारले उपलब्धि र गतिविधि बीचको फरक छुट्याउन नसकेर जस्तोसुकै गतिविधिलाई पनि उपलब्धि भनेको सन्दर्भमा हामी केन्द्रित छौँ। र अब प्रस्तुत छ गर्यो चाहिँ के त सरकारले, यो सन्दर्भ। सुशील कोइराला नेतृत्वको सरकारले आफ्नो 100 दिने कार्यकाल सफल भएको दावी गर्दै बुदागत रूपमा उपलब्धि भनी जुन फेहरिस्त प्रस्तुत गर्यो, त्यसबाटै यो सरकार इतिहासकै सबैभन्दा सुस्त रहेको पुष्टि भएको आरोप नागरिकले लगाएका छन्। कोइराला नेतृत्वको सरकारले आफ्नो प्रगति विवरणमा जे उल्लेख गरेको छ त्यसलाई उपलब्धि नभई सामान्य गतिविधि मात्रै मान्न सकिने र यसप्रति असन्तुष्टि रहेको नागरिक धारणा छ। यो पार्टी सिस्टममा के पनि भएको छैन, त्यो पहिला जति हामीले पञ्चायतपालमा पाउने सुखो पाएको छैन। ल यति हो मैले भन्ने जान्नु, अरू केही पनि सिङ आएको छैन कसैको, सब जस्ता चाहिँ त्यस्तै छन्। कसैले केही भएको छैनन्, केही गर्दा छन्, आफ्नै बुढी भर्छन्, त्यही त हो नि संसार। त्यति मात्रै हो। आएर कुन आएर के चाहिँ नि दियो आछ र बाबु, के चाहिँ नि गर्न सकेका छन् र, खोइ झन् बढेको बढे। कालो बजार छ, किनेर खान गरिब मर्ने भइसके। अनि सरकार बन्ने भनेको त्यहाँ गएर सरकारमा जाने व्यक्तिहरूको औकातको कुरा होइन, यो निम्न वर्गको जनताहरूको औकातको कुरा हो। राम्रोसँग देश चाहिँ अब शान्ति सुव्यवस्था त हल्का कायम भएको नै छ। सरकारमा खुट्टा तानातान, उसको कुरा उसलाई चित्त नबुझ्ने, उसको कुरा उसलाई चित्त नबुझ्ने भन्दा पनि सहमतिको आधारमा चाहिँ देशलाई एकदम अगाडि लगेको चाहिँ हामीलाई त्यस्तो लाग्छ कि अब योभन्दा झन् राम्रो गर्दै जाला भनेर सोचेको। खै अहिलेसम्म संविधान भन्दै जाँदैछन्, अहिलेसम्म थप गर्दै जाँदैछ यारे। मगी त छैन बाबु, के त्यति नियन्त्रण देखिएको छैन सर। प्रधानमन्त्रीको अति साधारण दिनचर्यालाई समेत सरकारले उपलब्धिको सूचीमा राखेर आफ्नो प्रगति विवरणलाई हास्यास्पद बनाएको उनीहरूको भनाइ छ। सरकारले कुन चाहिँ आफ्नो गतिविधि हो र कुन चाहिँ उपलब्धि हो भनेर समेत छुट्याउन सकेको छैन। सरकारले आफ्नो धिमाहा गतिलाई पुष्टि गर्न वा नागरिकको आँखामा छारो हाल्न मात्रै 100 दिने उपलब्धि विवरण लामो बनाएको सर्वसाधारणको भनाइ छ। प्रधानमन्त्रीले गरेको साधारण भाषणलाई समेत सरकारले आफ्नो उपलब्धिको सूचीमा राखेको छ। उपलब्धि नम्बर 4 मा भनिएको छ, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउँदै संविधान लेखन कार्यलाई समयमै सम्पन्न गर्न सबै राजनीतिक दलहरू एकजुट भई यो ऐतिहासिक कार्यभार पूरा गर्न
राष्ट्रिय सहमति, सहकार्य र एकतामा जोड दिँदै सबैलाई एकजुट हुन सरकारद्वारा आह्वान गरिएको थियो। यसरी प्रधानमन्त्री कोइरालाले औपचारिक भाषण गरेको सन्दर्भलाई समेत सरकारले उपलब्धि भनेको छ, जो हास्यास्पद छ। कोइराला नेतृत्वको सरकार एक जटिल अवस्थापछि बनेको हो। यो सरकारले धेरै परिवर्तन गर्न सक्ने शक्ति र अवसर पनि पाएको छ। 1 वर्षभित्र संविधान जारी गर्ने जिम्मेवारी लिएको सरकारले संविधान निर्माणको गति द्रुत रूपमा अघि बढाउन सकेको छैन। यतिसम्म कि सरकार निर्माण भएको 100 दिन बितिसक्दा समेत यो सरकारले संविधान सभा वा संसदलाई पूर्ण बनाउन सकेको छैन। पोजिटिभ के भयो भने सरकार अब निर्दलीय सरकारबाट दलीय र निर्वाचित बिन्दुमा आइपुग्यो। नेपालले प्रधानमन्त्री पायो, मन्त्रीहरू पाए। पोजिटिभ यो हो। प्लस पोजिटिभ के भयो भने संविधान सभाले आफ्नो काम कारबाहीलाई अलिकति अगाडि बढायो। 5वटा समितिहरू बने। विघटित संविधान सभाका जति पनि प्राप्तिहरू थिए त्यसलाई स्वामित्वमा लिने भन्ने कुरामा पनि सहमति भयो भन्ने सुनिएको छ र ढिलाढाला तरिकाले नै सही संविधान निर्माणको प्रक्रिया अगाडि जाला कि भन्ने छ। जहाँसम्म नेगेटिभ कुरा छ, सुशील कोइराला स्वयं अलिकति चुस्त हुन सक्नु भएन, सुस्त मनस्थितिको हुनुभयो, निर्णायक कामहरू गर्न सक्नु भएन, संविधान सभालाई पनि पूर्णता दिन सक्नु भएन, अदालतका न्यायाधीशहरूको नियुक्ति निर्लजता तरिकाले सडकमा आए। यसले गर्दाखेरि न्यायपालिका प्रतिको आस्था चर्मरायो। स्वयं प्रधानमन्त्रीको व्यक्तित्व एउटा निर्वाचित सरकारको प्रधानमन्त्रीको जस्तो भएन। समग्रमा 100 दिन विवादित, असफल र आशातीत प्रतिफल दिनबाट टाढा रह्यो। कर्मचारीको नेतृत्वमा रहेको चुनावी मन्त्री परिषदलाई प्रतिस्थापन गर्दै सिंहदरबार छिरेको जननिर्वाचित प्रधानमन्त्री कोइरालाले देशमा तत्कालै र देखिने गरी परिवर्तनको महसुस गराउन सक्थे, सुशासनको अनुभूति दिलाउन सक्थे, संविधान निर्माणको मूल जिम्मेवारीलाई कडा भएर पुरा गर्ने बाटोमा रफ्तार लिन सक्थे र धेरै धेरै गर्न सक्थे, किनकि उनी यथेष्ट शक्तिका साथ सत्तामा पुगेका थिए। सामान्यतया 100 दिनलाई कामको मूल्याङ्कन गरिने अवधिको रूपमा व्याख्या गरिने संस्कार भएकाले पनि फर्केर हेर्दा सुशील कोइरालाको 100 दिन विरसिलो, सुस्त र कमजोर बनेको छ। जनताको आश निराश भएको छ अनि काङ्ग्रेस एमालेको गठबन्धन सरकार इतिहासकै कमजोर देखिएको छ। अब हेर्नुहोस्, यस्तो भयो, मूल्य वृद्धि त्यसरी वात्तै बढेको चाहिँ त सुशील कोइराला प्राइम मिनिस्टर भएपछि देखिया छैन। पेट्रोलियम प्राइसमा उहाँले अलिकति एकफेर पहल गर्नुभएको छ, त्यसमा पनि विथड्र गर्नुभएको छ। आम जनताले पाएको भने चाहिँ कमसेकम ठुला स्क्यान्डलमा देश फसेको अहिलेसम्म तपाईँहरूको मिडिया थ्रु पनि हामीले जानकारीमा आएको छैन। त्यही भएर उनले आफ्नो क्लिन छवि चाहिँ बचाएर राख्न सफल भएको छन्। त्यो एउटा पोजिटिभ एस्पेक्ट हो। तर त्यो सँगसँगै के अरे निर्णय क्षमतालाई नै प्रदर्शन नगरिकन स्वच्छ छवि नै कायम गरेर प्राइम मिनिस्टर फेरि बहिर्गमनमा जानुभयो भने चाहिँ त्यो पनि दुर्भाग्य हो। 100 दिने अवधिमा सरकार जति कमजोर र निष्क्रिय देखिएको छ, यसबाट आगामी दिनमा उल्लेख्य उपलब्धि हासिल होला भन्ने विश्वास पनि कमजोर भएको छ। 100 दिने अवधिमा सरकारले नागरिकलाई राहत हुने कुनै ठोस कार्यक्रम ल्याउन सकेन, न त नागरिकले सुशासनको अनुभूति नै गर्न पाए। सरकारले नियुक्ति गर्नुपर्ने धेरै निकायहरू रिक्त नै छन्। विकास निर्माणमा पनि यो सरकारले कुनै ठोस काम गर्न सकेन। सरकारले बिना हिचकिचाहट 55 बुँदामा गतिविधिलाई उपलब्धि भनेर प्रस्तुत गरे पनि कोइराला नेतृत्वको सरकार निकै आलोचित भयो। नागरिकहरू सरकारको 100 दिने अवधिबाट सन्तुष्ट छैनन्। उनीहरू यसरी सरकारको आलोचना गर्छन्। सोध्नु भने अब काम त भनौँ न, अब पहिलाको र अहिलेको उस्तै छ। अब कुनै खास परिवर्तन केही उहरू आएको छैन, भएको छैन होइन। जस्तो पहिला चलाएको त्यस्तै छ। अनि के परिवर्तन भनौँ न। यसमा सुशील कोइराला प्रधानमन्त्री भएर संविधान बना भनेर हामीले पठाएको सभासदहरू आफै के अरे बाजुत गर्न थाले। जस्तो पहिलाको रणनीति त्यसैमा गइरहेको छ होइन। अब हामीले सोचेको चाहिँ के भने अब त्यहाँ त हामीले संविधान बना भनेर पठाएको न हो, उनीहरू के अरे झगडा गर भनेर पठाएको त होइन हो त। हामी संविधान बना भनेर पठाएको हो। अहिले उनीहरूको चाहिँ भाग बन्न लाएर दुनियाँ लफडा गर्न थाले। अनि यसमा हामीले अलिक चित्त चाहिँ नबुझेकै हो। जनताले चाहेअनुसार चाहिँ केही भएको चाहिँ छैन। संविधान बनाउनु भनेर पठाएको, संविधान पनि बन्ला कि नबन्ला भन्ने सँगै छ। हेर्नुहोस्, गर्न पनि दिएको छैन। 100 दिनमा काम पनि केही पनि भएको छैन। मै नियन्त्रण यताउति जनताले सोचे जस्तो केही भएको छैन। उमेरको हिसाबले उहाँ अब अलिक वृद्ध पनि भइसक्नु भयो होइन। दोस्रोमा अब उहाँले गर्छु भनेको कुरा अब बाधा अवरोधहरू पनि आउन सक्ला। कतिपयले ऊ गर्ला, यो बुढोले के गर्ला भने जस्तो पनि हुन्छ एक कुरा। दोस्रोकोमा उहाँले
बोलेको कुरा पुर्याउन सक्नु अलिकति असमर्थ पनि हुनुहुन्छ होइन। तेस्रोमा अब बुढाबुढाहरू भन्दा अहिलेका यङ जेनेरेसनहरू त्यस्तालाई चाहिँ दिँदाखेरि राम्रो हुन्छ र अब अरूलाई केही हुनेवाला चाहिँ केही पनि छैन कि। सरकारको लज्जास्पद र हास्यास्पद काम हो। अहिले आम नागरिक र विश्लेषकहरू प्रश्न गर्न थालेका छन् कि के यो सरकार उपलब्धि र गतिविधि पनि छुट्याउन सक्दैन? यसको अर्थ सरकार गन्जागोल चलिरहेको छ, आफैमा अन्यल बीच चलिरहेको छ र मन्त्री परिषदका सदस्यहरू कसले के गरिरहे बारे पनि सामूहिकतामा अपडेट छैन। प्रवक्ता रिजालले सुनाएका फेहरिस्तालाई विश्लेषण गर्ने हो भने त्यसमा मन्त्रालयगत अपडेट पनि छैन। यी त्यस्ता कारणहरू हुन् जसबाट सरकार भद्रगोल बीच चलिरहेको पुष्टि हुन्छ। यसले जनतामाझ सरकार भरपर्दो अभिभावक हुन नसकेको सिद्ध गर्दछ र यो असफलतातिरको यात्रामा रुमल्लिएको छ सरकार। यति आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।